जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरूमा भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशीको महिमाको सम्बन्धमा पाठ र कथाको साथमा उपस्थित भएका छौँ। सुरुमा 3 मिनटको पाठ हजुरहरूले श्रवण गर्नुहुनेछ। तत्पश्चात त्यसको महत्ताको सम्बन्धमा चर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भाद्रपद कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतदीक्षामहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच शृणैष्य कमना राजन् कथिष्यामि सविस्तरात् अजानाम्नीति विख्याता सर्वपाप प्रणाशिनी। पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नातः परतरा राजन् लोकद्वय हितावः सत्यमुक्तमया एतं न सत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुवि पतिः। कस्यापि कर्मणो योगाद् राज्यभ्रष्टो बभूवस विक्रीय वनितां पुत्रं सचर्कारात्मविक्रियं। पुल्कसस्य सदा सप्तं गतो राजा स पुण्यकृत् सत्यं आलम्ब्य राजेन्द्र मृतचैलापहारक। सोमवन्नृपति श्रेष्ठो न सत्या चलितस्तथा एवं गतस्य नृपतेर्बहवो वत्सरा गतः। ततश्चिन्तापरो राजा बहुवा अन्त्यदुःखितः किं करोमि क गच्छामि निष्कृतिर्मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्नस्य वृजनार्णवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरं। परोपकारणार्थाय निर्मितो ब्राह्मणादिजः शतं दृष्ट्वा द्विजवरं नाम नृपसत्तमः। कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतस्थितः कथयामास वृत्तान्तमात्मनो दुःखसंयुतं। श्रुत्वा नृपतिवाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। मासी भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना एकादशी समायाता अजानाम्नाति पुण्यदा। तस्या कुरु व्रतं राजन् पापनाशो भविष्यति तव भाग्यवशाद्वेषा सप्तमिनी समागता। उपवासपरो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्या व्रते चिरणे सर्वपापक्षयो भवेत् तव पुण्यप्रभावेण चागतोऽहं नृपोत्तम। इत्येवं कथयित्वा तु मुनिरन्तरधीयत। मुनिवाक्यं नृपः श्रुत्वा चकार व्रतमुत्तमं कृते तस्मिन् व्रते राज्ञ पापशान्तो भवच्छणात्। श्रूयतां राजशार्दूल प्रभावोऽस्य व्रतस्य च यद्दुःखं बहुर्भिः वर्षैर्भोक्तव्यं तत्क्षयो भवेत्। निस्तीर्णदुःखो राजासीत् व्रत यास्यः प्रभावतः पत्न्या सह समायोगं पुत्र जीवनमावस। देवदुन्दुभयो नेदु पुष्पवर्षमभूदिव एकादश्य प्रभावेण प्राप्तं राज्यं मकण्टकम्। स्वर्गं लेवे हरिश्चन्द्र सपुर सपरीक्षदः इदग्दृग्बोधं राजन् ये कुर्वन्ति द्विजोत्तमा। सर्वपाप विनिर्मुक्ता स्त्रिदिवं यान्ति ते ध्रुवं पठनाश्रवणाद् राजन् अश्वमेध फलं लभेत्। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे भाद्रपद कृष्णे अजनाम एकादशी महात्म्यं सम्पूर्णम्। स्निग्धं मुग्धं मधुरमुरली माधुरी धीरनादै कारं कारं कर्णविवशं गोकुलं व्याकुलत्वं। श्यामं कामं व्रजजनमहो मोहनं मोहनाङ्गं चित्ते नित्यं निवसतमहो वल्लभी वल्लभानां। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं। वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवान सकल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री कृष्ण प्रभु को वासर श्री कृष्ण प्रभु को उत्सव श्री एकादशी महात्म्य का सम्बन्धमा एकादशी को महिमा का सम्बन्धमा हजुरका अगाडि चर्चा गरिरहेका छौं। आज भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशी को
पाठ हजुरहरूले महिमाको पाठको सम्बन्धमा पाठ भर्खरै हजुरले श्रवण गर्नुभएको छ। अब कथाको सम्बन्धमा हजुरहरूलाई चर्चा गर्न गइरहेको छु। श्री युधिष्ठिरजी महाराजले अन्य एकादशीहरूमा जस्तै भाद्रपद महिनाकी कृष्ण पक्षकी जो एकादशी छन्, जो अजा नाम गरेकी एकादशीको महिमा हजुरहरूले अहिले श्रवण गर्नुहुनेछ र ती भाद्र महिनाकी कृष्ण पक्षकी अजा नाम गरेकी जो एकादशी छन् ती एकादशीको महिमाका सम्बन्धमा संवाद चाहिँ कसको छ त भन्दा श्री युधिष्ठिरजी महाराज र साथसाथमा भगवान श्री कृष्णको संवाद छ। प्रत्येक एकादशीमा श्री युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभएको छ र भगवान कृष्णले उत्तर दिनुभएको छ। यहाँ अन्य एकादशीहरूमा जस्तै भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशीमा पनि युधिष्ठिरजीले भगवानलाई प्रश्न गर्नुभयो। भाद्रस्य कृष्ण पक्षे तो किम नाम एकादशी भवेत् एतदीक्षामहं श्रोतुं कथयस्व जनार्दन। हे भगवान, भाद्रपद महिनाकी कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्? एकादशीको नाम के हो? एतदीक्षामहं श्रोतुं, यो सबै मलाई वर्णन गर्नुहोस्। कथयस्व जनार्दन, हे जनार्दन, जनानाम स्वजनानाम दुःखम, जो जनानाम भनेको स्वजनहरूको, स्वजनानाम भनेको आफन्तहरूको अथवा आफ्ना भक्तहरूको जो दुःख छ त्यो दुःखलाई स्वयं स्वीकार गर्नेवालालाई नै जनार्दन भनिन्छ। जनार्दन भनेर चर्चा गरिएको छ। हे जनार्दन, हे भगवान भन्नुहोस्, सारा वर्णन गर्नुहोस् भनेर यसरी युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो। अनि उत्तरमा भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, शृणैशैकमना राजन् कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्वपाप प्रणाशिनी। हे युधिष्ठिरजी महाराज, भाद्रपद महिनाकी कृष्ण पक्षकी जो एकादशी छन् तिनको एकादशीको महिमाको सम्बन्धमा सारा चर्चामा विस्तारपूर्वक गर्दैछु, हजुरले सुन्नुहोस्। र भाद्रपद महिनाकी जो कृष्ण पक्षमा एकादशी हुन्छन् ती एकादशीको नाम चाहिँ अजा नाम हो। अजम भगवन्तम इत्यर्थ। अज भनेको भगवानको नाम हो अथवा अजा भनेको माया भन्ने अर्थमा पनि हुन्छ। माया भगवानको मायाद्वारा छुटकरा दिएर भगवानमा समाहित गराउने भएकी कारणले गर्दा भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशीलाई अजा एकादशी भनिन्छ अथवा अजम भगवन्तम भन्ने अर्थमा पनि हुन्छ। अजम, अज शब्दको अर्थ हुन्छ भगवन्तम, भगवान श्रीहरि, भगवान वासुदेव भन्ने हुन्छ। तसर्थ अजा एकादशी भनेको या त माया, जो माया चाहिँ करुणा गर्दछिन्, कृपा गर्दछिन् जीवलाई, अनि त्यो जीवलाई कृपा गरेर शिवसँग मिलाउँदछिन्, भगवानसँग मिलाउँदछिन्, त्यस्तै प्रकृतिकी माया अथवा भगवान भन्ने अर्थमा हुन्छ। भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशीको नाम अजा एकादशी हो भनेर भगवान श्री द्वारिकाधीशले वर्णन गर्दै हुनुहुन्छ। पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति य पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। हे युधिष्ठिरजी महाराज, ऋषिकेश भगवानको पूजालाई प्रेमपूर्वक भक्तिपूर्वक गर्नु, अनि ऋषिकेश भगवानको पूजा गरिन्छ भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशी तिथिको दिनमा। ऋषिकेश भगवानलाई संस्मरण गर्दै, ऋषिकेश भगवानलाई सम्झिँदै व्रत गर्नु, एकादशी व्रतलाई गर्नु। यदि त्यस्तो प्रकारले भाद्रपद महिनाकी कृष्ण पक्षकी एकादशीको व्रतलाई गर्दछ भने पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। व्रत लियो भने त कहाँ हो, एकादशीको उपासना गर्यो भने त साह्रै ठुलो कुरो हो। तर यदि व्रतस्य श्रवणादपि, एकादशीको महिमालाई यदि मात्रै श्रवणादपि भनेको अजा नाम गरेकी एकादशीको महात्म्यलाई सुन्यो मात्रै भने पनि पापानि नश्यन्ति, सारा पापहरू नाश भएर जान्छन्। युधिष्ठिरजी, नातः परतरा राजन् लोकद्वय हितावह सत्यं मुक्तमया एतं न सत्यं भाषितं मम। हे युधिष्ठिरजी महाराज, संसारलाई हित हुने खालको, संसारलाई कल्याण हुने खालको, संसारलाई संसारको कल्याण हुने प्रकृतिको यो एकादशीको व्रत छ। भाद्रपद महिनाकी कृष्ण पक्षकी अजा एकादशीको व्रत छ। यो म साह्रै सत्य भन्दैछु। ना सत्यम भाषितम मया, मैले असत्यको भाषण गरेको छुइनँ, अर्थात् मैले असत्य बोलेको छैन युधिष्ठिरजी भनेर भगवान स्वयं यो व्रतको महिमाका सम्बन्धमा, विस्तृतका सम्बन्धमा, महात्म्यका सम्बन्धमा भगवान चर्चा गर्दै हुनुहुन्छ। र भगवान भन्दै हुनुहुन्छ, हरिश्चन्द्र इति ख्यातो बहुव नृपति पुरः चक्रवर्ती सत्यसन्ध समस्ताया भुविपति। परापूर्व कालमा एउटा इलाव्रत नाम गरेको क्षेत्रमा, जो इलाव्रत नाम गरेको क्षेत्र छ, जो वर्तमानको प्रयागराज क्षेत्र आदि पर्दछ भनेर मेरा गुरुजीले भन्नुहुन्थ्यो, त्यही इलाव्रत नाम गरेको क्षेत्रमा एकजना राजा हुनुहुन्थ्यो र ती राजाको नाम चाहिँ हरिश्चन्द्र थियो।
र ती हरिश्चन्द्र राजा चाहिँ कस्ता हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ बहुव नृपति पुरा साह्रै श्रेष्ठ हुनुहुन्थ्यो। नृपति भनेको राजा हुनुहुन्थ्यो, पुरा भनेको परापूर्व कालमा हरिश्चन्द्र नाम गरेका राजा हुनुहुन्थ्यो। कति सम्पत्ति थियो, कस्तो राज्य थियो त उहाँको भन्दा शत्रुहरू थिएनन् उहाँका। अकण्टक राज्य थियो, शत्रुले रहित भएको राज्यलाई अकण्टक राज्य भनिन्छ। अकण्टक भनेको कण्टक भनेको काँडोलाई भनिन्छ, अकण्टक भनेको काँडोले रहित भएको, काँडो भनेको शत्रुलाई भनिन्छ। तसर्थ अकण्टक राजा हुनुहुन्थ्यो अनि सारा पृथ्वीको राजा हुनुहुन्थ्यो। चक्रवर्ती भनेको जहाँदेखि सूर्य उदाउनुहुन्छ र जहाँ गएर सूर्य अस्त हुनुहुन्छ त्यहाँसम्मको सबै जमिन, सबै देश, सबै क्षेत्र आफ्नो छ भने त्यही राजालाई नै चक्रवर्ती राजा भनिन्छ। हरिश्चन्द्र राजा चक्रवर्ती हुनुहुन्थ्यो, भुविपति पृथ्वीको पति पनि हुनुहुन्थ्यो। तर चक्रवर्ती श्री हरिश्चन्द्र राजाका देवी भागवत पुराणमा विशेष कथा आउँछ। देवी भागवत पुराणमा विशेष कथाको लामो प्रसङ्गको यो सम्बन्धमा वर्णन गरिएको छ। ती हरिश्चन्द्र नाम गरेका जो राजा हुनुहुन्थ्यो ती राजाका छोराछोरी सन्तान थिएनन् अनि छोराछोरी सन्तान नभएका ती हरिश्चन्द्र नाम गरेका राजा अति नै दुखी हुनुहुन्थ्यो। यहाँ यसरी वर्णन गर्नुहुन्छ। र अति नै दुखी भएका ती हरिश्चन्द्र नाम गरेका राजाले अब मेरा छोराछोरी भएनन्, सन्तान भएनन् भनेर के गरौँ भनेर वशिष्ठ गुरुका साथमा जानुभयो र वशिष्ठ गुरुले गुरुलाई गएर हात जोड्नुभयो अनि वशिष्ठ गुरुले भन्नुभयो, तपाईले यदि कुनै प्रकृतिका देवतालाई खुसी पार्नुभयो भने, कुनै देवता दुखी भएका छन्, देवतालाई खुसी पार्नुभयो भने तपाईँका छोराछोरी हुन्छन्, सन्तान हुन्छन् भनेर गुरुले भन्नुभयो। तर हरिश्चन्द्र राजाले सबै देवताहरूलाई सोध्दै जानुभयो, हे देवताहरू तपाईँसँग कुनै उपाय छ भने भन्नुहोस् भनेर सोध्दै जाँदा वरुण नाम गरेका देवताले भने, हे हरिश्चन्द्र महाराज, म तपाईँलाई छोरो दिन सक्छु, तपाईँको छोरो हुनसक्छ, सन्तान हुनसक्छ, तर त्यो तपाईँलाई जन्मिएको तपाईँद्वारा जन्मिएको छोरो छ, त्यो छोरो चाहिँ हजुरले मलाई बलिको रूपमा दिनुपर्दछ भनेर हरिश्चन्द्र राजाले भन्नुभयो। अनि हुँदै नहुनुभन्दा, पुत्रको प्राप्ति नहुनुभन्दा, छोराछोरी हुँदै नहुनु, छोरो जन्मिँदै नजन्मिनु भन्दा जन्मिएर बरु बलि दिन्छु तर छोरो त हुनैपर्छ मलाई भनेर हरिश्चन्द्र नाम गरेका राजाले हुन्छ भनेर वरुण देवतालाई भन्नुभयो। देवी भागवतमा कथा आउँछ। अनि हरिश्चन्द्र राजाले पुत्रको प्राप्ति गरे, छोरो जन्मियो। अब छोरो जन्मिएर बिस्तारै जब छोरो बढ्दै गयो, शैशव अवस्थालाई छोराले पुरा गर्यो अनि वरुण राजाले आएर भन्नुभयो, वरुण देवताले आएर, हे महाराज तपाईँको छोरो बलि कहिले दिने भन्दा दाँत आएपछि दिन्छु भनेर हरिश्चन्द्र राजाले भन्नुभयो। दाँत आउने भनेको 6 महिनादेखि लिएर 10 महिनाको बिचमा। अनि त्यो समयमा पनि फेरि के भयो त भन्दा फेरि आउनुभयो वरुण देवता, फेरि पनि दिन मानेनन्। यसरी बार यिनले दिन मानेनन्। अब दिँदैनन् यिनले, आफ्नो पुत्रको बलि दिँदैनन् भन्ने कुरा जानिसकेपछि अनि के गर्नुभयो त भन्दाखेरि वरुण देवताले हरिश्चन्द्रलाई, हे महाराज तपाईँले आफ्ना पुत्रको बलि दिन सक्नुहुन्न, अरू कुनै ब्राह्मणको बालकलाई ल्याएर बलि दिँदा पनि हुन्छ भनेर वरुण देवताले भनिसकेपछि हरिश्चन्द्र ब्राह्मणको बालक खोज्न भनेर चारैतिर यताउता जानुभयो। खोज्नका लागि मन्त्रीहरूलाई लगाउनु भयो अनि चारैतिर मन्त्रीहरूले जब खोज्दै गए, एकजना ब्राह्मणको बालकलाई, 3 जना छोरा थिए एकजना ब्राह्मणका, ती 3 जना छोरा मध्येमा जेठा छोरालाई बाबुले स्वीकार गरे, कान्छा छोरालाई आमाले स्वीकार गर्नुभयो अनि माइला छोरा जो थिए ती माइला छोराको नाम नचिकेता थियो। ती नचिकेता नाम गरेका माइला छोरालाई उठाएर यसैलाई लगेर बलि दिन्छु भन्ने विचार गरेर मन्त्रीहरूले लिएर आए, हरिश्चन्द्र राजालाई दिए अनि त्यही नचिकेतालाई बलि दिनका लागि, नर बलि दिनका लागि हरिश्चन्द्र राजा ठिक्क परेका थिए, आफ्ना छोरालाई बचाउनका लागि र ब्राह्मणको बालकलाई बलि दिनका लागि। यत्तिकैमा विश्वामित्र नाम गरेका गुरु आउनुभयो र विश्वामित्र नाम गरेका गुरुले आएर हरिश्चन्द्र नाम गरेका राजासँग, तिमी त जसले जे मागे पनि दिन्छौ होइन भनेर सोध्नुभयो। हरिश्चन्द्र राजा त्यस्तै दानी राजा हुनुहुन्थ्यो, सबैलाई जे मागे पनि दिएर बस्नुभएको थियो, जसले जे माग्छ त्यो दिनुहुन्थ्यो। अनि विश्वामित्रलाई क्रोध आयो, तिमी ब्राह्मणलाई काट्ने, आफ्नो छोरो बचाउनका लागि, आफ्नो पुत्र बचाउनका लागि ब्राह्मणलाई बलि दिने, ब्राह्मणलाई काट्ने, ब्राह्मणलाई मार्ने, तिमी जस्ता पापी राजालाई म दण्ड दिन्छु भन्ने विचार गरेर विश्वामित्रले साथ हरिश्चन्द्र राजाको अकण्टक राज्यलाई माग्नुभयो। र हरिश्चन्द्र राजाको अकण्टक राज्यलाई मागेपछि हरिश्चन्द्र राजाले सारा विश्वामित्रलाई दान गरे भनेर देवी भागवतमा वर्णन गरिएको छ। अनि अब सबै दान गरिसकेपछि के भयो त भन्दा सबै दान गरिदिए। अब बचेको के थियो भन्दा छोरो र श्रीमती बचेका थिए, ती श्रीमती र पुत्रलाई पनि यिनले दान गरिदिए। सबै राजा त अब सबै सम्पत्ति त, सारा धन सम्पत्ति अथवा राज्य त सबै विश्वामित्रले स्वीकार गर्नुभयो अनि यिनलाई घरबाट निकालिदिए अनि यिनलाई लगेर बेचिदिए।
यिनलाई लगेर हरिश्चन्द्र राजालाई लगेर डुमका घरमा बेचेका थिए र यिनकी पत्नीलाई र छोरालाई लगेर एउटा वैश्यका घरमा बेचेका थिए। तर यस्तो राजाको अवस्था भयो कि पछि जब दान दिए, विक्रिय वनिता पुत्रम सचरकारा आत्म विक्रियम, वनिता भनेको आफ्नो श्रीमतीलाई पनि, विक्रिय भनेको हरिश्चन्द्र राजाले बेच्नुभयो र पुत्र भनेको छोरालाई पनि बेच्नुभयो। यस्तो प्रकारले बेच्नुभयो। अनि अब त के गर्नुभयो त भन्दा पुल्क सस्य दासत्वम गतो राजा स पुण्यकृ। अब विश्वामित्रले सारा राज्यलाई हरण गर्नुभयो। विश्वामित्रले सारा राज्यलाई हरण गरिसकेपछि यी राजा चाहिँ दासत्वम भनेको दासतालाई स्वीकार गरेर अब गएर चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ डुमका घरमा गएर नोकर गर्न थाल्नुभयो। और डुमले के गर्दथे त भन्दाखेरि चाहिँ काशीमा गएर डुमका घरमा गएर जब राजा नोकर बन्नुभयो, डुम चाहिँ काशीमा दशाश्वमेध नाम गरेको घाटमा के गर्थे त भन्दाखेरि चाहिँ मरेका जो शरीर छन् ती मरेका शरीरलाई चितामा राख्ने, चिता बनाउने, आगो लाउने यस्तै यस्तै काम गर्दथे। अनि तिनै डुमका घरमा गएर नोकर बसिसकेपछि डुमले पनि हरिश्चन्द्र नाम गरेका राजालाई, सत्यसन्ध नाम गरेका राजालाई, हरिश्चन्द्र राजालाई, सत्यमा आस्था राख्ने यी राजालाई यही काम लगाइदिए। लु तिम्रो काम भनेको मरेका लासहरू आउँछन्, तिनै मरेका लासहरूलाई जलाउने, खरानी बनाउने यही काम हो तिम्रो भनेर लगाइदिए। र यसरी यही काम गर्न थालिसकेपछि अब त राजा त दुःख पाउँदै गए। अनि के गर्छ त भन्दा मृत चैलापहारक, मरेका जो मनुष्य छन् ती मरेका मनुष्यको कपडा सारा खोलेर चितामा राख्नु पर्दछ। अनि तिनै खोलेका कपडा जो छन् तिनै मृतकका खोलेका तिनै कपडा लगाएर बसेका छन् राजा। यति दुःख पाए। र यहाँ वर्णन गर्नुहुन्छ एवं गतस्य नृपते बहवो वत्सरागतः ततश्चिन्ता परो राजा बहुवा अन्तदुःखितः। डुमका घरमा बसेर सधैँ नोकरी गर्नुपर्ने, यसरी सधैँ नोकरी गर्दै थिए। अनि पत्नी पनि एउटा दासका घरमा गएर बसेकी थिइन् र एउटा वैश्यका घरमा गएर पत्नी नोकर बसेकी थिइन् र साथमा पुत्र पनि थिए। राहुल नाम गरेका पुत्र थिए, पुत्र पनि सँगै थिए स्त्रीका साथमा। अनि एक दिनको कुरा हो, यो हरिश्चन्द्र नाम गरेका राजा यस्तो अन्त्यन्तै दुखी भए र अन्त्यन्तै दुखी भइसकेपछि अब किम करोमि को गच्छामि निष्कर्मे कथम भवेत्, मलाई पनि यस्तो दुःख छ, यति दुःख पाएँ मैले कि वर्णन गरेर साध्य छैन। अनि अब के भयो त भन्दाखेरि एक दिनको कुरा हो, राहुल नाम गरेको जो हरिश्चन्द्रको पुत्र थियो, छोरो थियो, त्यो छोरो खेल्दै थियो। खेल्दा खेल्दै यसलाई सर्पले डसिदियो र सर्पले डसिसकेपछि छोरो मर्यो र मरेको छोरोलाई छातीमा टाँसेर राजाकी पत्नी छातीमा टाँसेर रुँदै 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 गरिन्। धेरै बेर समयसम्म रोइन् र तत्पश्चात अब यसलाई लगेर आगो लगाउँछु अथवा यसको जो शरीरको कस्तो गति छ भन्दा कृमिभिट भस्म सङ्गीत। कृमि भनेको किराले खाने। यदि शरीरलाई 3 प्रकारको गति छ। शरीरलाई माटामुनि राखियो भने कृमि भनेको किरा लागेर सकिन्छ। शरीरलाई आगोमा लगेर राख्यो भने भस्म सङ्गीत भनेको खरानी बन्दछ। र शरीर यदि पानीमा जलमा लगेर विसर्जन गरियो, पानीमा लगेर राखियो भने, खोलामा नदीमा लगेर बगाइयो भने अथवा जङ्गलमा लगेर छोडिदियो भने विष्टा भनेको या गिद्धले, स्यालले, कुकुरले खान्छ र विष्टा बनाइदिन्छ, या त पानीमा लगेर राखियो भने माछाले खाएर विष्टा बनाइदिन्छ। शरीरका यी 3टा गति छन् भनेर शास्त्रले चर्चा गर्नुहुन्छ। कृमिभिट भस्म सङ्गीत। प्राचीन परम्परामा के थियो त भन्दाखेरि शरीर सकिसकेपछि विभिन्न वेद अथवा धर्मअनुसार नै छोरा आदिले, सन्तानले बाबुको आमाको शरीर सकिएपछि त्यो शरीरलाई खोलामा लगेर शरीरलाई चित्ता बनाएर आगो लगाउने चलन थियो। यदि त्यस्तो प्रकृतिको पुत्रले, छोराले, छोरीले कर्मलाई गर्यो भने त्यो बाबुको, ती आमाको शरीर के भयो त भन्दा भस्म सङ्गीत भनेको खरानी भयो। अनि अर्को एउटा प्रचलन थियो पुराण कालमा। त्यो प्रचलन के थियो भने यदि शरीर छुट्टिसकेपछि त्यो शरीरलाई लगेर खोलामा एउटा ठुलो पत्थर अथवा ढुङ्गो बाँधेर खोलामा लगेर राखिदिने। त्यस्तो भयो भने के भयो भने माछाले, त्यहाँ भएका प्राणीहरूले त्यो शरीरलाई खाए र खाएर दिशा गरिदिए, विष्टा बनाइदिए। बिट भनेको विष्टालाई भनिन्छ, विष्टा बनाइदिए। अथवा जङ्गलमा लगेर छोड्ने चलन थियो। जङ्गलमा लगेर छोडिदिए भने चाहिँ गिद्धले खायो, स्यालले खायो, अनि त्यसलाई फेरि दिशा गरेर छोडिदियो भनेको विष्टा बनाइदियो। अनि कृमि भनेको किरा लाग्ने। किरा चाहिँ कसरी लाग्दछ शरीर भन्दाखेरि हाम्रै परम्परामा, पुराण कालमा, प्राचीन परम्परामा अथवा वेद अनुसार, जस्तै दक्षिण भारतमा द्रविड परम्परामा के गर्ने चलन छ त भन्दा सनातन हिन्दू दक्षिण भारतीयहरू पनि हुन्। उनीहरूको द्रविड परम्परा हो। उनीहरूको शरीर छुट्टेको अवस्थामा के गर्छन् त भन्दाखेरि
त्यो शरीरलाई लगेर माटो मुनि राख्दछन् उनीहरूको वेदअनुसार, उनीहरूको परम्पराअनुसार, र माथिबाट माटाले ढाकिदिन्छन्, छोपिदिन्छन्। र माटा मुनि लगेर यदि शरीरलाई राखियो र माटाले माथिबाट ढाकिदियो भने त्यो शरीरको गति कस्तो हुन्छ भन्दा कृमि भनेको किरा लाग्दै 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 सारा किरा लाग्दै लाग्दै शरीर माटो भएर सकिन्छ। शरीरका यी तीनटा गति छन्, कृमिभिट, भस्म सङ्गीत। अनि वेदको जसले जस्तो प्रकृतिको वेदलाई मानेको छ अथवा जस्तो वेदले आज्ञा गरेको छ, वेद भगवानको आज्ञाअनुसार आर्यहरूले चाहिँ के गर्दछन् त भन्दा शरीर छुटिसकेपछि त्यसलाई चिता बनाएर खरानी बनाउँदछन्। अनि आफ्ना पुत्रको मरेको शरीरलाई अब खरानी बनाउनु पर्यो भनेर ती देवीले, हरिश्चन्द्र राजाकी पत्नीले काशीमा लिएर आइन्। अनि दशाश्वमेध घाटमा आफूले बनाएको चिता छिक्क पारेका थिए हरिश्चन्द्र राजाले। को स्त्री रुँदै रहेछ भनेर त्यो स्त्रीलाई फकाउन गए। अनि फकाउन जाँदाखेरि हरिश्चन्द्र राजाले रुँदै गरेकी स्त्रीलाई चिने, यो त मेरै श्रीमती रहेछन् भनेर। अनि श्रीमतीले ल्याएको त्यो बालक को हो त भन्दा मेरै छोरो रहेछ भनेर हरिश्चन्द्र राजा अति नै दुःखी हुनुभयो। अनि छाती पिटी पिटी त्यो छोराको नजिकै गएर, मरेका छोराको नजिकै गएर हरिश्चन्द्र राजा रुन थाल्नुभयो। किम करोमि कगच्छामि निष्कतिर्मे कथम भवेत्। अब मेरा पुत्रको मृत्यु भएछ, धारा सारा धन सम्पत्ति पनि सबै सकियो, स्वाहा भयो भनेको विश्वामित्र आदि ऋषिहरूले सबैले खोसिदिए। र आफूसँग भएको जो पुत्र रूपी धन थियो त्यो छोरोको पनि मृत्यु भयो। अब यहाँबाट म के गरौँ, कहाँ जाउँ भनेर यसरी अति नै दुःखी हुनुभयो हरिश्चन्द्र राजा। इति चिन्तयतस्तस्य मग्नस्य वृजनार्णवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरम। त्यही काशी नाम गरेको कलकल कल्लोलिनी भगवती श्री भागीरथीका तटमा राजा चिन्ताले व्याकुल भएर छोराको चिता बल्दै गरेको, छोराको चिता जल्दै गरेको हेर्दै हुनुहुन्थ्यो। यत्तिकैमा के भयो त भन्दाखेरि चाहिँ अनि त्यो घोर त्यो श्मशान घाटमा, त्यो डरलाग्दो श्मशान घाट, त्यो डरलाग्दो श्मशान घाटमा बसिरहेका अवस्थामा, चिन्ताले व्याकुल भएका अवस्थामा हरिश्चन्द्र राजाका नजिकै कश्चित ज्ञातवाह मुनि, एकजना कोही ऋषि आउनुभयो, मुनि आउनुभयो। र त्यो ऋषि को हुनुहुँदो रहेछ भनेर ऋषिका नजिकै जानुभयो। अनि मनमनै सम्झिनु भयो। परोपकारणार्थाय निर्मितो ब्राह्मणादिज शतम दृष्ट्वा द्विजवरम नमाम नृपसत्तमा। वास्तवमा ब्रह्माजी महाराजले ब्रह्माण्डको जो सृष्टि गर्नुभएको छ त्यो परोपकार गर्नका लागि हो। साहित्यमा एउटा श्लोक आउँछ, पिबन्ति नद्य स्वयमेव नाम्भ स्वयं न खादन्ति फलानि वृक्षा धराधरो वर्षति नात्महेतो परोपकाराय सतां विभूतयः। पिबन्ति नद्यः स्वयमेव नाम्भ। जसरी नदीमा पानी हुन्छ, त्यो नदीमा भएको पानी नदी स्वयंले पिउँदैनन्। यदि नदीमा भएको पानी मेरो पो हो त यो त भनेर नदी स्वयंले यदि पान गर्ने हो भने ती जङ्गलमा भएका चराचुरुङ्गीले, मनुष्यले, पशुले, पक्षीले के पान गर्छन्, के खान्छन्? स्वयं न खादन्ति फलानि वृक्ष। वृक्षहरूले जो फल दिन्छन्, ती वृक्षहरूले दिएको मिठो मिठो फललाई यो त मेरो हो भनेर वृक्ष स्वयंले आफैले खाने हो भने ती सबै प्राणीहरूले, जीवहरूले के खान्छन्? स्वयं न खादन्ति फलानि वृक्ष। त्यसै गरी धराधरो वर्षदिनात् महेतो। आकाशबाट जो पानी वर्षिन्छ, बादलबाट जो पानी वर्षिन्छ त्यो पनि के का लागि त भन्दा प्रीणनम जीवनम पयः। अमृत रूपी पानी जीवहरूलाई, प्राणको लागि, जीवहरूलाई जीवनको लागि वर्षिन्छ। त्यहाँबाट पानी वर्षिसकेपछि अन्न फल्दछ अनि त्यो अन्नद्वारा नै हामीले प्राणलाई, जीवनलाई धारण गर्दछौँ। तसर्थ जो आकाशमा बादल आउँदछ, पानी पर्दछ, त्यो पनि अरूकै कल्याण गर्नका लागि हुन्छ। संसारमा धेरै कुराहरू यस्ता छन्, साहित्यमा भाव छ, जो आफ्ना लागि हुँदैन, अरूका कल्याणका लागि हुन्छ। तसर्थ ब्रह्माजी महाराजले जो ब्रह्माण्डको सृष्टि गर्नुभयो त्यो पनि अरूकै कल्याणका लागि गर्नुभयो भनेर यसरी मनमनै संस्मरण गर्नुभयो हरिश्चन्द्र राजाले। अनि यिनै ऋषिलाई गएर अब मेरो दुःखको सीमा रहेन, कति दुःख पाएँ मैले, अब यिनै ऋषिलाई गएर नमस्कार गर्दछु र दुःखको कुनै निवृत्ति हुने उपाय सोध्दछु भन्ने विचार गर्नुभयो हरिश्चन्द्र नाम गरेका राजाले। अनि तिनै मुनिका छेउमा गएर राजाले हात जोड्नुभयो। कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रतस्थितः कथयामास वृत्तान्तमात्मनो दुःख संयुतम्। अञ्जलीकृतः भनेको दुईटै हातलाई जोडेर भनेको नमस्कार गरेर, गौतमस्याग्रतस्थितः ती गौतम नाम गरेका ऋषि रहेछन् भन्ने कुरालाई जानेर गौतम ऋषिका अगाडि गएर सारा आफ्ना दुःख भएका वृत्तान्त
राजाले सुनाउनुभयो, हे गौतम ऋषि, मलाई यस्तो यस्तो कारणले दुःख भयो। पहिले पुत्रको कामना गरेको थिएँ, मेरा छोराछोरी सन्तान थिएनन्। पुत्र त भयो, तर कुनै कामनाले युक्त भएर गरेको थिएँ। पश्चात कुनै ब्राह्मणको बालकलाई नरबलि दिन चाहन्थे। विश्वामित्रले आएर श्राप दिए अनि सारा मेरो अकण्टक राज्यलाई खुसी दिए भनेर सारा आफ्नो वृत्तान्त गौतम नाम गरेका ऋषिलाई हरिश्चन्द्र राजाले सुनाउनुभयो। श्रुत्वा नृपति वाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। गौतम ऋषिले मनमनै सोच्नुभयो, ओहो, विश्वामित्र त्यस्ता क्रोधी ऋषि त थिएनन्। सन्तले त सधैँ बाँकी सबै व्यक्तिको कल्याण गर्दछ, विश्वामित्रले नराम्रो काम गर्नुभएछ। हे महाराज भनेर विस्मित हुँदै शङ्काले युक्त हुँदै विश्वामित्रले त्यसरी अकल्याण गर्न त नचाहनु पर्ने, तपाईँको पनि कुनै गल्ती भयो होला भनेर राजालाई सम्झाउँदै अनि तिनै गौतम नाम गरेका ऋषिले श्री हरिश्चन्द्र नाम गरेका राजालाई उपदेश गर्ने विचार गर्नुभयो र ऋषिले भन्न थाल्नुभयो, मासी भाद्रपदे राजन कृष्णपक्षे तु शोभना एकादशी समायाता अजा नामना ती पुण्यदा। हे राजन सुन्नुहोस्, भाद्रपद महीनाकी कृष्ण पक्षकी जो एकादशी छन्, शोभना भनेको अति नै प्यारी छन्। भगवान की शोभना भनेको भगवान की प्यारी छन्, भगवानलाई अति नै प्यारो लाग्ने वाली एकादशी छन्। भाद्रपद महीनाको कृष्ण पक्षकी एकादशी, एकादशी समायाता अजा नामना ती पुण्यदा। ती भाद्रपद महीनाको कृष्ण पक्षकी अजा नाम गरेकी एकादशी साह्रै धेरै पुण्यलाई दिने वाली छिन्। यदि कोही व्यक्तिले पुण्य गर्दछ भने त्यो पुण्य गर्नेवाला व्यक्तिले के गर्दछ भने आफ्नो पापको क्षय पनि सँगसँगै गर्दछ। पापको क्षय यदि गर्यो भने त्यसको दुर्भग भनेको दुर्भाग्य प्रक्षालन भनेको पखालिन्छ र सुभग भनेको सौभाग्यको वृद्धि हुन्छ, बढ्दछ। भाग्यको यदि वृद्धि भयो भने उसले बलपूर्वक कुनै कर्मलाई गर्नु पर्दैन भनेर ऋषिले यसरी भन्नुभयो। केवल संस्मरण गर्दछ, केवल चाहन्छ भने मात्र पनि उसलाई सबै प्रकारको विद्यालाई, ज्ञानलाई, बललाई, योगलाई, पुरुषार्थलाई, धनलाई, लक्ष्मीलाई, वैभवलाई प्राप्त गर्दछ। तसर्थ हे महाराज, तपाईँले यदि आफ्नो पुण्यको वृद्धि गरेर पापको क्षय गर्ने विचार गर्नुहुन्छ भने तस्या कुरुव्रतम राजन पापनाशो भविष्यति तब भाग्यवशादेशा सप्तमेनी समागतः। हे राजन भनेको सम्बोधनमा भन्दै हुनुहुन्छ, हे राजा, तपाईँले पापनाशो पापलाई आफ्नो पापको नाश गर्नका लागि व्रतम कुरु व्रतलाई गर्नुहोस्। ती व्रत जो भाद्रपद महीनाकी कृष्ण पक्षकी अजा नाम गरेकी एकादशीको व्रतलाई गर्नुहोस् र यदि त्यो व्रतलाई तपाईँले गर्नुभयो भने 7 दिनभित्रमा तपाईँको भाग्य परिवर्तन हुन्छ भनेर यसरी गौतम नाम गरेका ऋषिले हरिश्चन्द्र राजालाई उपदेश गर्नुभयो। उपवास परो भूत्वा रात्रो जागरणं कुरु एवं तस्या व्रते चिरणे सरपाप क्षयो भवेत्। दिनभरि ऋषिकेश भगवानको पूजा गर्नु, एकादशी व्रतलाई एक अजा नाम गरेकी एकादशीको व्रतलाई स्वीकार गर्नु, रात्रि कालमा भगवान ऋषिकेश भगवानलाई संस्मरण गर्दै भगवानलाई द्वादश नामले तिल तुलसीको अर्पण गर्दै रातभरि सकिन्छ भने जागरणम कुरु भनेको जागरण गर्नु। एवं तस्या व्रते चिरणे सरपाप क्षयो भवेत्। यस्तो प्रकृतिले हे महाराज, तपाईँले भाद्रपद महीनाकी कृष्ण पक्षकी अजा एकादशीको व्रतलाई स्वीकार गर्नुभयो भने, व्रतलाई गर्नुभयो भने तपाईँका सारा पापहरू नाश हुन्छन्। तब पुण्य प्रभावेण चागतोऽहं नृपोत्तम इत्येवं कथयित्वा तो मुनिर अन्तरधीयतः। हे महाराज, तपाईँ राजाहरूमा श्रेष्ठ हुनुहुन्छ। सत्यव्रत सत्यलाई पालन गर्नेवाला, सत्यसन्ध सत्यलाई धारण गर्नेवाला हरिश्चन्द्र नाम गरेका राजा हुनुहुन्छ। तसर्थ अब तपाईँले तपाईँको पुण्य केही अवशेष थियो, त्यही कारणले गर्दा म तपाईँको अगाडि उपस्थित भएर तपाईँको अगाडि आएर मैले तपाईँलाई यो उपदेश दिएँ, भाद्रपद महीनाकी कृष्ण पक्षकी अजा एकादशीको व्रतलाई धारण गर्नुहोस् भनेर गौतम ऋषि त्यही अन्तर्ध्यान हुनुभयो। मुनिवाक्य नृपः श्रुत्वा चकार व्रतमुत्तमं कृति तस्मिन् व्रते राज्ञ पापशान्तो भवक्षणात्। गौतम ऋषिले भनेको यति कुरालाई सुनिसकेपछि के गर्नुभयो त भन्दा हरिश्चन्द्र नाम गरेका राजाले उत्तमम व्रतम चकारः, भाद्रपद महीनाकी कृष्ण पक्षकी अजा एकादशीको उत्तम व्रतलाई चकारः भनेको स्वीकार गर्नुभयो। जब कृष्ण पक्षकी भाद्रपदकी एकादशी आइन् अनि राजाले व्रतलाई लिनुभयो।
कृति तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवक्षणात्। राजाले यति व्रतलाई गर्ने बित्तिकै त्यक्षण व्रतलाई स्वीकार गर्न थाल्ने बित्तिकै त्यसै बेला नै सारा पापहरू राजाका नाश भएर गए। श्रूयतां राजा शार्दूल प्रभावोस्य व्रतस्य च यद्दुःखं बहुभिर्वर्षै भोक्तव्यं तक्षयो भवेत्। हे युधिष्ठिरजी महाराज सुन्नुहोस्, व्रतको प्रभाव भाद्रपद महीना की कृष्ण पक्ष की जो अजा नाम गरेकी एकादशी छन्, यी एकादशीको व्रतको प्रभाव वर्णन गरेर साध्य छैन। जस्ता सबै प्रकारका पापहरूलाई प्रक्षालन गरेर नाश गरेर सबै प्रकारका दुःखको विनाश गराउनका लागि भाद्रपद महीनाकी कृष्ण पक्षकी अजा एकादशी सक्षम छिन्। निस्तृण दुःखो राजासिद व्रतस्यास्य प्रभावत पत्ना सह समायोगम पुत्र जीवनमापह। राजाले जब यस्तो अवस्थामा निस्तृण दुःखै दुःखलिप्त भएका ती राजाले भाद्रपद महीनाकी अजा एकादशीको व्रतलाई जब स्वीकार गर्नुभयो, अनि ती मरेका पुत्र जो चितामा राखेर जल्दै गरेका पुत्र पनि के भए त भन्दाखेरि चाहिँ फेरि पुनर्जीवनलाई प्राप्त गरे। पुनः जीवन मापस, फेरि जीवनलाई प्राप्त गरे। र पत्न्यासह भनेको आफ्ना पत्नीका साथमा, अनि मृत भइसकेको मरिसकेको छोरो राहुलका साथमा पुनर्जीवनलाई प्राप्त गर्दै देवदन्दु भयो निधु पुरुष वर्षमा भुदिवह। आकाशमा स्वर्गमा देवताहरूले चाहिँ दुन्दुभी भनेको दुन्दुभी आदि नाम गरेका, मृदङ्ग आदि नाम गरेका बाजाहरूलाई बजाउनु भयो, अनि पुष्पको वर्षा भयो। र यसरी आफ्ना पुत्रका साथमा श्रीमतीका साथमा हरिश्चन्द्र नाम गरेका राजाले एकादश्या प्रभावेण प्राप्तम राज्यम अकण्टकम, फेरि पनि त्यस्तै अकण्टक प्रकृतिको शत्रुले रहित भएको राज्यलाई प्राप्त गर्नुभयो। अनि लामो समयसम्म संसारका सुखलाई भोग्नुभयो। पुत्रलाई साथमा लिनुभयो, पत्नीलाई साथमा लिनुभयो र संसारका सुखलाई भोगेर स्वर्गम लेभे हरिश्चन्द्र सपुर सपरीक्षदः इदग्दिग्व्रतं राजम ये कुर्वन्ति द्विजोत्तमः। हरिश्चन्द्र राजा सपत्नीका साथमा सपुत्रका साथमा अझै स्वर्गको सुखलाई, त्योभन्दा श्रेष्ठ सुखलाई, उत्तम सुखलाई, उत्तम भोगलाई भोग्नका लागि भनेर सपरिवार सपरिकर स्वर्गतर्फ प्रस्थान गर्नुभयो। हे राजन, हे युधिष्ठिरजी महाराज, द्विजोत्तमः ब्राह्मण आदि भएर, उत्तमः क्षत्रिय आदि भएर, द्विज उत्तमः ब्राह्मण क्षत्रिय आदि भएर अथवा वैश्य शूद्र नै किन नहोस्, यी सबै जातिका व्यक्तिले भगवानको संस्मरण गर्दै, भगवानलाई सम्झिँदै, ऋषिकेश भगवानको उपासना गर्दै भाद्रपद महीनाकी कृष्ण पक्षकी एकादशीको व्रतलाई स्वीकार गर्दछ भने सर्वपाप विनिर्मुक्त त्रिदिवम यान्ति ते ध्रुवम, संसारमा रहेर उत्तम प्रकृतिको भोगलाई प्राप्त गर्दछ, सबै प्रकारका सुखलाई प्राप्त गर्दछ। र जब शरीर छुट्दछ, शरीर सकिन्छ, यो संसारबाट स्थूल शरीर सकिएर जान्छ, भौतिक शरीर रहँदैन, अर्थात् मृत्यु हुन्छ। अनि मृत्यु पश्चात के गर्दछ भन्दाखेरि सबै प्रकारका पापहरूद्वारा विनिर्मुक्त भएर ध्रुवम पदम यान्ति, ध्रुवम भनेको सत्य पद, भगवत पद, कैवल्य पद, मोक्ष पदको प्राप्ति गर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। र यदि एकादशीको व्रतलाई स्वीकार गर्दछ भने त कल्याणलाई प्राप्त गर्दछ। यदि व्रतलाई स्वीकार नै गर्दैन र केवल महात्म्यको कथालाई, महिमाको कथालाई श्रवण गर्दछ भने पनि पठना श्रवणाद राजन अश्वमेध फलम लभेत्, यही एकादशीको महिमाको पाठलाई श्रवण गर्नाले गर्दा, कथालाई श्रवण गर्नाले गर्दा पनि अश्वमेध यज्ञ गरेको फलको प्राप्ति गर्दछ भनेर श्री युधिष्ठिरजी महाराजलाई भगवानले चर्चा गर्नुभयो। र अश्वमेध यज्ञ गरेको फलको प्राप्ति भनेको पुनः शरीरलाई प्राप्त गर्दछ, मनुष्य नै भएर जन्म लिन्छ। अनि सूचीनाम श्रीमताम गेह, अश्वमेध यज्ञ गर्ने भनेको कसले हो भन्दा राजाहरूले हुन्। तसर्थ सूचीनाम भनेको पवित्र कुलमा, श्रीमताम भनेको दुःख नहुने कुलमा, धनयुक्त भएको कुलमा यदि यसलाई महात्म्यलाई मात्रै श्रवण गर्दछ भने पनि त्यो व्यक्ति पुनर्जन्मलाई स्वीकार गर्दछ भनेर यसरी भगवान जगदीश्वर परमात्मा श्रीहरिले श्री युधिष्ठिरजी महाराजलाई ब्रह्म विवर्त पुराणको जो कथा भाद्रपद महीनाकी कृष्ण पक्षकी अजा एकादशीको जो महिमाको सम्बन्धमा चर्चा गर्नुभएको थियो, त्यो चर्चालाई मैले हजुरहरूलाई धेरै व्याख्या नगरिकन जति श्लोकको व्याख्या थियो त्यही श्लोकको शाब्दिक केही अर्थ गर्दै, केही भावार्थ गर्दै मैले हजुरहरूलाई आफ्नो बुद्धिले यथाधितम यथामति हजुरहरूले सबै श्रवण गर्नुभयो। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे
तेजस्विनामधीतमस्तु मा विद्विषावहे। हरि ओम। शांति शांति शांति।